नमस्कार, गुरुकुलमा स्वागत छ। यो भिडियोमा हामी अक्सिडेसन एन्ड रिडक्सनको केही नियमहरूको बारेमा कुरा गर्न जाँदैछौँ। सुरुमा यसको नियमहरूको कुरा गर्नुभन्दा अगाडि एटमको एउटा सिम्पल कन्सेप्ट बुझौँ। एटम भनेको के हुन्छ भन्दाखेरि यसमा प्रोटोन हुन्छ जुन पोजिटिभली चार्ज भएको हुन्छ, अनि इलेक्ट्रोन हुन्छ जुन नेगेटिभली चार्ज भएको हुन्छ, भने न्युट्रोन हुन्छ जसको चाहिँ चार्ज हुँदैन। प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या सधैँ नै बराबर हुन्छ, त्यस कारणले एटमको ओभरअल चार्ज भनेको 0 हुन्छ। भन्नाले यदि 5वटा प्रोटोन छ भने इलेक्ट्रोन पनि 5वटा हुन्छ र पोजिटिभ 5 नेगेटिभ 5 गरेर ओभरअल चार्ज 0 हुन्छ। भने जब पनि एटमले कुनै नयाँ इलेक्ट्रोन लिन्छ अथवा इलेक्ट्रोन दिन्छ, त्यसपछि चाहिँ एटममा अब चार्ज आउन थाल्छ। भन्नाले मानिलियो एउटा एटममा 3वटा प्रोटोन थियो, पोजिटिभ 3टा पोजिटिभ साइन लेखेँ र सुरुमा 3वटा इलेक्ट्रोन थियो, यो पनि 3वटा नेगेटिभ साइन लेखेँ। र यदि एउटा एटमले मानौ 2टा इलेक्ट्रोन पायो भने, यो नयाँ इलेक्ट्रोनहरूलाई अर्को रङमा जनाएको छु, यदि 2वटा इलेक्ट्रोन पायो भने के हुन्छ त अब भन्दाखेरि टोटल चार्ज भनेको त यो 3टा पोजिटिभले यो 3टा नेगेटिभलाई माइनस गरिदियो, बाँकी रह्यो -2 चार्ज रह्यो यो एटममा अब 2टा इलेक्ट्रोन पाएको भएर। यो कन्सेप्टबाट के बुझौँ भन्दाखेरि जब इलेक्ट्रोन थपिँदै जान्छ नेगेटिभ चार्ज थपिँदै जान्छ, र जब इलेक्ट्रोन हट्दै जान्छ पोजिटिभ चार्ज बढ्दै जान्छ। र यो इलेक्ट्रोन थपिनु भनेको हामीले अघिल्लो भिडियोबाट चाहिँ के हो भन्दाखेरि GER अथवा गेन अफ इलेक्ट्रोन इज रिडक्सन। रिडक्सन भनेको चाहिँ यदि नेगेटिभ चार्ज थपिँदै गयो भने त्यसलाई भनिन्छ रिडक्सन, पोजिटिभ चार्ज थपिँदै गयो भने त्यसलाई भन्छ अक्सिडेसन। यो कुरा पनि यहाँबाट बुझौँ। अब कुरा गरौँ हामीले रुलको अक्सिडेसन रिडक्सन अन्तर्गत रहेर। पहिलो नियम छ, कुनै पनि एटम यदि यसको एलिमेन्टल फर्ममा छ भने त्यसको अक्सिडेसन नम्बर 0 हुन्छ। भनेको के हो भन्दाखेरि यदि हामीले एउटा मात्रै एटम छ हाइड्रोजन, र हाइड्रोजन ग्यास हो, त्यही भएर H2 लेखिन्छ, H2 मात्रै छ भने यसको चाहिँ अक्सिडेसन नम्बर कति हो भनेर सोध्यो भने 0 हो। त्यस्तै अक्सिजनलाई हामीले के लेखिन्छ भन्दाखेरि O2 भनेर लेखिन्छ, अक्सिजनले मात्रै बनेको छ र यसको अक्सिडेसन नम्बर कति हो भन्यो भने फेरि पनि 0 नै हो। सोडियमलाई चाहिँ Na2 लेखिँदैन, Na मात्र लेखिन्छ, किनभने यसको एलिमेन्टल फर्म भनेको यो एउटा आयोनिक कुरा हो र सोडियम चाहिँ Na मात्र भएर रहन्छ, यसको चाहिँ अक्सिडेसन नम्बर कति हो भन्यो भने 0। तर यदि हामीले H2O मा हाइड्रोजनको कति हो भनेर सोध्यो भने यो त हाइड्रोजन मात्रै बनाएको छैन, यसमा हाइड्रोजन पनि छ, अक्सिजन पनि छ, त्यही भएर यसमा चाहिँ हाइड्रोजनको अक्सिडेसन नम्बर 0 हो भनेर भनिँदैन। के भनिन्छ भन्ने कुरा पछि गरौँला। तर एलिमेन्टल फर्म भनेको चाहिँ यदि कुनै पनि कम्पाउन्ड आफूले मात्रै बनेको छ, अरू केही थपिएको छैन, जस्तै H2 मा H मात्रै छ, हाइड्रोजनले मात्र बनेको कुरा हो यो, अक्सिजन O2 मा अक्सिजनले मात्र बनाएको छ, सोडियममा Na मात्र बनाएको छ, यस्तो आफूले मात्र बनेको कुरा छ र आफ्नो एलिमेन्टल फर्म कि चाहिँ ग्यासमा छ कि चाहिँ नन ग्यासमा छ भने त्यतिखेर चाहिँ 0 हुन्छ। जस्तै O2 को सट्टा नि हामीले O मात्रै लेखेर अक्सिडेसन नम्बर कति हो भनेर सोध्यो भने 0 चाहिँ हुँदैन, किनभने अक्सिजन एलिमेन्टल फर्ममा O2 भएर बसेको हुन्छ, अक्सिजन बाइ इटसेल्फ O मात्रै छ कति हो भन्यो भने यसको चाहिँ फरक रुल हुन्छ, पछि कुरा गरौँ। दोस्रो नियम छ अक्सिडेसन नम्बर पिरियडिक टेबल अन्तर्गत रहेर बेग्ला बेग्लै ग्रुपमा कति हुन्छ भन्ने कुरा। कस्तो हुन्छ भन्दाखेरि यदि 1A को कुरा गरिरहेको छ, 1A भनेको चाहिँ यो जुन छ 1 भनेर लेखेको यो 1A हो। यहाँबाट तल यो जति पनि छन् मेटलहरू यिनीहरू सबैकोलाई चाहिँ +1 अक्सिडेसन नम्बर हुने भयो। जस्तै लिथियमको कुनै पनि कुरा दियो, यो लिथियम हाइड्राइड दियो, लिथियम अक्साइड दियो, यस्तो केही पनि दियो भने चाहिँ हामीले इजिली +1 हो भनेर चाहिँ लेख्न सक्नु पर्यो। अब गएर 2A को चाहिँ +2 हुन्छ। 2A भनेको यहाँबाट तलको यो सबै कुरा भयो, बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, SR, BA, RA, यो सबै दियो भने +2 हुन्छ भनेर अटोमेटिकली लेख्न सक्नु पर्यो। अनि अर्को हुन्छ 7A अथवा 17 पनि हो, यो ग्रुपको चाहिँ -1 भयो, 17 अथवा यसलाई 7A भनेर पनि भनिन्छ। 1A यो भयो, 2A यो भयो, 3A, 4A, 5A, 6A, 7A यसरी पनि भनिन्छ। त्यही भएर 17 अथवा 7A। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो सबैको चाहिँ -1 अक्सिडेसन नम्बर भयो। यहाँबाट मुनतिरको पनि 80 र TS यो सबैको चाहिँ -1 भयो। कहिले पनि यिनीहरू देखिने बित्तिकै अक्सिडेसन नम्बर -1 भनेर लेख्न सक्नु पर्यो। अन्तिमको जुन नोबल ग्यास छ यिनीहरूले त कम्पाउन्ड त्यति बनाउँदैन, तर बनायो भने अक्सिडेसन नम्बर 0 हुन्छ भनेर लेख्नुपर्छ, त्यो पनि अर्को नियम हो।
जे होस् एनीवे सेकेन्ड रुल चाहिँ मोस्टली प्रेडिक्टेबलबाट अन्तर्गत रहेर थियो। यदि प्रेडिक्टेबलको केही कम्पाउन्डहरूको बारेमा थाहा छ भने हामीले तिनीहरूको अक्सिडेसन नम्बर सजिलै लेख्न सकिन्छ। तेस्रो नियमको कुरा गरौँ। यो नियम हाइड्रोजनको लागि छ। हाइड्रोजनको अक्सिडेसन नम्बर लगभग सधैँ नै +1 हुन्छ, तर मेटल र बोरनसँग कम्पाउन्ड बनाएको छ भने त्यतिखेर चाहिँ -1 हुन्छ। मेटल र बोरनसँग चाहिँ -1 हुन्छ। जस्तै वाटरमा हाइड्रोजनको अक्सिडेसन नम्बर कति हो भनेर कसैले सोध्यो भने +1 हो। हाइड्रोक्लोरिक एसिडमा कति हो भन्यो भने यतिखेर पनि +1 नै हो। नाइट्रिक एसिडमा कति हो भन्यो भने यतिखेर पनि +1 नै हो। सोडियम हाइड्राइडमा कति हो भनेर सोध्यो भने सोडियम चाहिँ मेटल हो, त्यही भएर यतिखेर चाहिँ हाइड्रोजनको अक्सिडेसन +1 होइन कि -1 हुन्छ। त्यस्तै क्याल्सियम र हाइड्रोजन मिलेर बनेको यो कम्पाउन्डको कति हो भन्यो भने यतिखेर पनि +1 होइन कि -1, किनभने क्याल्सियम भनेको एउटा मेटल हो। र बोरनको जुन छ HB, यसको चाहिँ कति हो भनेर सोध्यो भने फेरि पनि हाइड्रोजनको +1 होइन कि -1 हो। यति नै मेटलसँग र बोरनसँग चाहिँ -1 हो, अरू सबै केसमा चाहिँ हाइड्रोजनको अक्सिडेसन नम्बर +1 हो। चौथो नियम छ अक्सिजनको बारेमा। अक्सिजनको अक्सिडेसन नम्बर चाहिँ लगभग सधैँ नै -2 हुन्छ, एक्सेप्ट परक्साइडमा चाहिँ -1 हुन्छ भने अघि सुरुमा भनेको जस्तै इलिमेन्टल फर्ममा O2 भएर छ भने त्यतिखेर 0 हुन्छ। जस्तै वाटरमा अक्सिजनको अक्सिडेसन नम्बर कति हो भन्यो भने -2 भयो। कार्बन डाइअक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हो भन्यो भने -2 भयो। कार्बन मोनोअक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हो भन्यो भने -2 भयो। परक्साइड भनेको चाहिँ H2O2 भने जस्तो यो यतापट्टि नि 2 हुन्छ, यतापट्टि नि 2 हुन्छ। यस्तोमा चाहिँ कति हो भन्यो भने -1 भयो। यो चाहिँ परक्साइड हो, त्यो भएर। अनि O2 मा कति हो भन्यो भने यो चाहिँ 0 भयो। अक्सिडेसन नम्बर अन्तर्गत रहेका नियमहरू लगभग यति नै थियो। यति नियम जानियो भने अक्सिडेसन नम्बरको धेरै नै प्रब्लमहरू गर्न सकिन्छ। अर्को भिडियोमा चाहिँ प्रब्लमहरू लिएर आउनेछौँ। हस्त यो भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। सब्स्क्राइब गर्दै गर्नुहोला।